हामीले योजनाबद्ध रूपबाट अगाडि बढाउनु पर्ने आधारभूत विषयहरूलाई पहिचान गरेर त्यसमा केन्द्रित भएर हामी थप व्यवस्थित रूपमा अगाडि बढौं। त्यसको लागि म गैर आवासीय नेपाली संघ बेलायतसँग म आग्रह गर्न चाहन्छु, हाम्रा आधारभूत विषयहरूमा हामी सर्वसम्मत ढंगबाट एउटा निष्कर्ष तयार गरौं र म त्यो प्रस्ताव सुरुमा गैर आवासीय नेपाली संघसँग राख्न चाहन्छु। यहाँ बजार पाउने मूलभूत विषयहरू, वस्तुहरूको उत्पादन वा सेवाहरूको उत्पादन नेपालमा अहिले प्राथमिकतामा राखेर गर्नुपर्ने हामीलाई लागेको के छन् त्यसको पनि एउटा प्रस्ताव हामी बनाएर कार्यान्वयनमा लिएर जाउँ र नेपालका विश्वविद्यालयहरू र बेलायतका विश्वविद्यालयहरू, नेपालका शैक्षिक संस्थाहरू र बेलायतका शैक्षिक संस्थाहरूको बीचमा नेपालका बुद्धिजीवी, वरिष्ठतम वैज्ञानिक शोधकर्ताहरू र बेलायतमा रहनुभएका त्यस्तै महानुभावहरूसँगको सहकार्यलाई सघन बनाएर लिएर जानको लागि हामीले योजनाबद्ध रूपमा काम सुरु गरौं। नेपालको तर्फबाट जुन हामी सहभागिता राख्छौं, त्यो सहभागिता राख्नको लागि त्यो क्रममा यो गैर आवासीय नेपाली संघ युकेले पनि योगदान गरोस्, मैले त्यो प्रस्ताव गर्न चाहन्छु। उपलब्धिको श्रृङ्खलामा बाँकी रहेका थप उपलब्धिहरू हामीले हासिल गर्नु छ। त्यसको लागि पनि नेपाल र नेपाली र यससँग जोडिएका हामी तमाम एकताबद्ध भएर, एक ढिक्का भएर त्यो उपलब्धि हासिल गर्नको लागि कुनै कसर बाँकी राख्नु हुँदैन। londonnepalnews.com नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, लन्डन स्थित नेपाली दूतावासमा गत 1 मार्चदेखि पदबहाली गरेका नवनियुक्त राजदूत लोकदर्शन रेग्मीले आइतबार गैर-आवासीय नेपाली संघ एनआरएनए युके काउन्सिल बैठकको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी भएका छन्। बेलायत स्थित नेपाली समुदायसँग उनले के प्रस्ताव गरे त? राजदूत रेग्मीले एनआरएनए युकेसँग सहकार्य गर्न राखे 8 प्रस्ताव। बेलायतका लागि नेपाली महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूलाई आजको कार्यक्रम विधिवत समुद्घाटन भएको घोषणासहित आफ्नो मन्तव्य पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद। म सबभन्दा पहिला कार्यक्रमको कार्यसूची अनुसार गैर आवासीय नेपाली संघ युके को संघ संस्था प्रतिनिधि सभा काउन्सिल बैठकको समुद्घाटन भएको जानकारी घोषणा गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका समस्त महानुभावहरू, यहाँहरू सबैमा म सबभन्दा पहिला राजदूतावासको तर्फबाट र मेरो आफ्नो तर्फबाट आजको यो काउन्सिल बैठक पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यसै सन्दर्भमा मूल कर्तव्यको रूपमा मैले महसुस गरेको कि हाम्रा एनआरएन युके का पूर्व उपाध्यक्ष डाक्टर चन्द्र लक्ष्मबाको निधन हामीले बेहोर्नु परेको अभूतपूर्व अपूरणीय क्षति जुन भएको छ, यस सन्दर्भमा म दूतावासको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँलाई सम्मान पनि व्यक्त गर्न, उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँले पुर्याउनु भएको योगदानको कदर हुने अझ बाँकी छ भने त्यो कदर गर्नको लागि
सम्बन्धित निकायबाट निष्कर्षमा पुग्ने प्रयास पनि मैले गर्नेछु। र यसको साथै अहिलेको स्वास्थ्य महामारी जुन कोभिड-19 को महामारी छ, यसबाट अमूल्य ज्यान गुमाउनु हुने महानुभावहरूप्रति पनि म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र त्यसको साथै त्यो रोगबाट, त्यो महामारीबाट विभिन्न कष्ट झेल्नु पुग्नुभएका अन्य महानुभावहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको यस सन्दर्भमा कामना गर्न चाहन्छु। र आज अन्तर्राष्ट्रिय मदर्स डे को पनि सन्दर्भ रहेको हुनाले यस सन्दर्भमा पनि म सबै आमाहरूप्रति साष्टाङ्ग दण्डवत गर्न चाहन्छु, नमस्कार र सम्मान टक्र्याउन चाहन्छु। र संयोगवश म यहाँ जिम्मेवारी सम्हाल्न आइपुगेपछि गैर आवासीय नेपाली सङ्घ युके सँग र यस मार्फत बेलायतमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूसँग र कार्यक्रमको मार्फत अन्य तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग यो स्वास्थ्यको कारणले सिर्जना भएको जटिलतम परिस्थितिमा प्रविधिको प्रयोगको मार्फत जुन साक्षात्कार गर्ने, भेटघाट गर्ने जुन अवसर मलाई उपलब्ध गराउनु भएको छ, त्यसको लागि म आज पनि गैर आवासीय नेपाली सङ्घ युकेलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यसै गरी कतिपय सङ्घ संस्थाहरूसँग सिधा कार्यक्रमहरू यसरी पनि गर्न अझै बाँकी छ। र मैले दूतावासका कर्मचारी साथीहरू मार्फत उहाँहरूसँग प्रस्तावहरू गरिराखेको पनि छु। र कतिपय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले यसरी नै प्रविधिको प्रयोगबाट हामी भेटवार्ताहरू, साक्षात्कारहरू गर्ने प्रबन्ध मिलाउन म आग्रह पनि गर्न चाहन्छु र दूतावासले त्यो प्रबन्धको लागि तयारी पनि गरिराखेको जानकारी पनि गराउन चाहन्छु। र आज यो प्लेटफर्म मार्फत उहाँहरू सबैसँग पनि, उहाँहरूलाई पनि मैले हार्दिक नमस्कार गर्न चाहन्छु र उहाँहरूसँग साक्षात्कार भइरहेको मानिदिनु होला, त्यो पनि आग्रह गर्न चाहन्छु। आज अर्को एउटा मलाई सुखद पक्ष पनि के लागेको छ भने म भर्खरै जिम्मेवारी सम्हाल्न आएको सन्दर्भमा मैले मूल रूपमा नेपालीहरूको हित प्रवर्धन गर्नको लागि, नेपालको गरिमा अभिवृद्धि गर्नको लागि आफूलाई सतत प्रयत्नशील राख्नुपर्ने जुन जिम्मेवारी मेरो छ, त्यो जिम्मेवारी पूरा गर्नको लागि मैले सहकार्य गर्नुपर्ने विभिन्न सङ्घ संस्था र त्यसका प्रतिनिधिज्यूहरूसँग सुरुमै भेटघाट गर्न पाउँदा र उहाँहरूका भावनाहरू ग्रहण गर्ने मौका पाउँदा म असाध्यै उत्सुक पनि छु। उहाँहरूका प्रस्तावहरू, उहाँहरूका सल्लाह सुझावहरू, उहाँहरूका धारणाहरू सुनेर आफ्नो कार्यलाई परिणाममुखी बनाउनको लागि म असाध्यै उत्सुक रहेको यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। आज मैले मूल रूपमा यो काउन्सिल बैठक सफलताको शुभेच्छा गरिसकेपछि केही विषयहरू यहाँहरू समक्ष प्रस्ताव गर्न गइरहेको छु। खास गरी यसअघि संस्थाका उपाध्यक्ष एवं सङ्घ संस्था समन्वय विभागका संयोजक
ज्यूले जुन अभिव्यक्ति दिनुभएको छ सम्बोधन गर्दाखेरि त्यहाँ एउटा मार्मिक कुरा गर्नुभएको छ र मैले मेचीदेखि कालीसम्म महाकालीसम्म फैलिएका नेपालीहरू भन्दा पनि माथि उठेर संसारभर फैलिएका नेपालीहरूको हित प्रवर्धन र उहाँहरूको निरन्तर प्रगतिको लागि मार्ग प्रशस्त गर्ने काम यो गैर आवासीय नेपाली सङ्घले गर्ने लक्ष्य राखेको संस्था हो र तदनुरूप हामीले कार्यहरू पनि अगाडि बढाउँदै आएका छौँ र हामीले अरू धेरै कामहरू मिलेर गर्नु पनि बाँकी छ भन्ने जुन एउटा सुरुकै प्रस्तावना राख्नु भएको छ त्यसले विगतमा गैर आवासीय नेपाली सङ्घले खेलेको भूमिका र अब भोलि यसको औचित्य आवश्यकता र अहिले हामीले लिनुपर्ने कार्यदिशाहरूका लागि 3वटा रणनीति अन्तर्गत एउटा मार्ग प्रशस्त गरेको छ उहाँको भनाइले त्यसलाई संकेत गरेको मैले महसुस गरेको छु र यस क्रममा मैले सबभन्दा पहिला बेलायतमा रहनुभएका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र अरू तमाम यहाँ विभिन्न प्रयोजनमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको हित प्रवर्धन गर्नको लागि हामीले योजनाबद्ध रूपबाट अगाडि बढाउनु पर्ने आधारभूत विषयहरूलाई पहिचान गरेर त्यसमा केन्द्रित भएर हामी थप व्यवस्थित रूपमा अगाडि बढौं त्यसको लागि म गैर आवासीय नेपाली सङ्घ बेलायतसँग म आग्रह गर्न चाहन्छु हाम्रा आधारभूत विषयहरूमा हामी सर्वसम्मत ढङ्गबाट एउटा निष्कर्ष तयार गरौं र म त्यो प्रस्ताव सुरुमा गैर आवासीय नेपाली सङ्घसँग राख्न चाहन्छु त्यसपछि हामी जहाँ रहे पनि जुन भूमिकामा भए पनि आफ्नो मातृभूमि नेपालप्रति हामी प्रतिबद्ध छौं हाम्रो सम्पूर्ण आर्जन र उपलब्धिहरू आफ्नो मातृभूमिको हितका लागि नै हामीले समर्पित गर्नेछौं भन्ने जुन यहाँ नारायणको गैर आवासीय नेपाली सङ्घको वा जुनसुकै ठाउँमा रहे भएका हामी नेपालीहरूको मनको कुरा हो त्यो मनको कुरा उपाध्यक्षज्यूले अहिले राखि पनि सक्नु भएको छ त्यसै आधारमा नेपालको हितको लागि हामीले अहिलेसम्म गरेका कार्यहरूमा एउटा व्यवस्थित रूपबाट नयाँ अध्याय प्रारम्भ गरौं मेरो यो दोस्रो प्रस्ताव छ र यो दोस्रो प्रस्ताव अन्तर्गत रहेर मैले आज यो कार्यक्रममा असाध्य प्रबुद्ध महानुभावहरू विशिष्ट योगदान गरिसक्नुभएका र गर्ने अथाह सम्भावना बोकेका महानुभावहरू रहनु भएको हुनाले यो नेपालको हितका लागि हामीले व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने केही विषयहरूमा प्रस्ताव राखिरहेको पुनः दोहोर्याउन चाहन्छु र त्यो दोस्रो बुँदा अन्तर्गतको केही विषयहरूमा अभ्यास हामी गरौं र त्यसलाई कार्यान्वयनमा लिएर जाउँ त्यसको लागि आग्रह गर्न चाहन्छु यसमा पहिला नेपालमा अहिले सबैभन्दा बढी पिरोली राखेको विषय भनेको हाम्रो पूर्वाधार विकासको छ हामीले विभिन्न किसिमबाट विभिन्न कार्यका लागि योगदान पुर्याइराखेका छौं त्यसमा हामी गर्व गर्छौं भौतिक पूर्वाधार विकाससँग सम्बन्धित केही देखिने कुरामा कहिलेकाहीँ यहाँहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छु त्यो वेटल्यान्ड हामीले बुझ्छौं नि पानी पनि प्रशस्तै छ तर माटो पनि छ र हिलो भइराखेको हुन्छ
एकापट्टि भने एकापट्टि चाहिँ ताल हुन्छ, त्यो ताल रारा तालमा देखिने पानी जसरी स्पष्ट देखिने हुन्छ, त्यो वेटल्यान्डमा देखिने पानी त्यसरी नदेखिने पनि हुन्छ, तर पानी त छँदैछ त्यहाँ। त्यसै गरेर हामीले गरेका कामहरू रारा ताल जस्तो देखिने गरेर गर्नको लागि, फेवा ताल जस्तो देखिने गरेर गर्नको लागि, सगरमाथा जस्तो देखिने गरेर गर्नको लागि हामी एनआरएन बेलायतको तर्फबाट एउटा देखिने भौतिक पूर्वाधारका आयोजनाहरू सफल गर्नको लागि, सुरुवात गर्नको लागि सम्भव हुन्छ भने हामी पहिचान गरौँ। त्यसमा भौतिक पूर्वाधार भन्ने बित्तिकै नेपालमा निर्माण गरिने सडकहरू हुन सक्छन्, त्यस्तै गरेर खानेपानीका आयोजनाहरू हुन सक्छन्, त्यस्तै गरेर स्वास्थ्यका पूर्वाधारहरू हुन सक्छन् र नेपालमा अथाह सम्भावना भएको नेपालको मुहार फेर्न सक्ने अद्वितीय स्रोतको रूपमा रहेको जलस्रोतको विकासका लागि कुनै विद्युतका परियोजनाहरू हुन सक्छन्। त्यसका लागि एउटा अभियन्ताको रूपमा र स्रोत परिचालनको योगदानकर्ताको रूपमा वा त्यसलाई प्रवर्धन गर्नको लागि प्रवर्धकको भूमिकाको रूपमा हामी काम गर्न प्रयास गरौँ र त्यो छनौटको प्रस्तावमा विकसित गर्नको लागि आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अर्को एउटा विषय मैले राख्न चाहन्छु। अहिले हाम्रो व्यापार घाटा, बेलायतसँगको व्यापार घाटा पनि हाम्रो कम छ, बढी छ र बेलायतमा हाम्रो अथाह बजारको सम्भावना पनि छ र बेलायतलाई बजार गर्नको लागि नेपालमा यहाँ रुचाइने वस्तु वा सेवाहरूको उत्पादन गर्ने प्रशस्त सम्भावना नेपालमा छ। त्यो मैले यहाँहरूले राम्रोसँग त्यसलाई हेर्नु भएको छ भन्ने मेरो विश्वास छ र मैले पनि त्यसलाई नजिकबाट हेरिराखेको छु। त्यसले गर्दाखेरि बेलायतमा हाम्रो बजार प्रवर्धनको लागि यहाँ बजार पाउने मूलभूत विषयहरू, वस्तुहरूको उत्पादन वा सेवाहरूको उत्पादन नेपालमा अहिले प्राथमिकतामा राखेर गर्नुपर्ने हामीलाई लागेको के छन्, त्यसको पनि एउटा प्रस्ताव हामी बनाएर कार्यान्वयनमा लिएर जाउँ। दोस्रो, मैले यो बजार प्रवर्धनको क्षेत्रमा र साथसाथै लगानी प्रवर्धनको क्षेत्रमा पनि, खास गरी उत्पादनका क्षेत्रमा कृषिको आधुनिकीकरण, मैले बेलायत सरकारको सम्बन्धित निकायहरूमा मैले पहिला काम गर्दाको अनुभवको आधारमा कुरा गर्दाखेरि कृषिमा बेलायतको खास गरी प्रविधिको क्षेत्रमा र प्रशोधन, कृषि उत्पादनको प्रशोधनको क्षेत्रमा यहाँबाट नलेज ट्रान्सफर गरेर, टेक्नोलोजी ट्रान्सफर गरेर हामी लाभान्वित हुन सक्ने सम्भावनाहरू छ र त्यसको लागि बेलायत सरकार र सम्बन्धित निकायहरू उत्सुक पनि रहेको मैले पाएको छु। त्यो भएको हुनाले कृषि क्षेत्रमा र कृषिको साथसाथै वन र वनजन्य, जसमा यो वनस्पतिको विषयहरू पनि पर्छ र जसमा हामीले यो औषधिजन्य हर्बलहरूको विषय मैले उठाउन खोजेको हुँ। यसमा हर्बल बेस्ड प्रोसेसिङ इन्डस्ट्रीहरू हामीले चाहिँ सञ्चालन गर्नको लागि र ती प्रडक्टहरूलाई यहाँ बजार प्रवर्धन गर्नको लागि सहकार्य, साझेदारी र लगानीका सम्भावनाहरू कति हुन सक्छन्, त्यो विषयहरूमा पनि हामी योजनाबद्ध रूपले प्रस्ताव गरेर अगाडि जान सक्छौँ भन्ने मेरो विश्वास रहेको हुनाले यसलाई पनि एनआरएन युकेले आफ्नो कार्यसूचीमा देखिने गरेर राख्नको लागि मैले अनुरोध गर्न चाहन्छु। यसको साथै पर्यटन प्रवर्धन पनि हाम्रो अर्को मुख्य विषय छ। अस्ति पनि हाम्रो कुरा उठेको छ कि नेपाल र बेलायतसँगको सिधा हवाई सम्पर्कलाई पुनः सुचारू गर्नको लागि हामीले कुनै पनि कसर बाँकी नराख्ने, अस्तिको हाम्रो अन्तर्क्रियामा पनि यो विषय आइसकेको छ। त्यो विषयलाई पनि हामी अगाडि बढाउने
र पर्यटन प्रवर्धनका अन्य क्षेत्रहरूमा गर्नुपर्ने थप कार्यहरू पनि पहिचान गरेर अगाडि जाने अर्को प्रस्ताव पनि बनाउने मेरो यहाँहरुसँग अनुरोध छ। र अस्ति हामीले छलफलकै क्रममा र आजको छलफलको क्रममा पनि बेलायतमा शिखरमा पुगिसक्नुभएका बौद्धिक प्रतिभाहरू अघि पनि हामीले उपाध्यक्षज्यूकै कुरा पूर्व उपाध्यक्षज्यूकै कुरा गर्दाखेरि पनि उहाँको शैक्षिक योगदान र सम्भावना र उपलब्धिहरूको स्मरण गरिसक्यौं। अन्य कतिपय यहाँ वरिष्ठ महानुभावहरू हुनुहुन्छ जो शैक्षिक क्षेत्रमा अनुसन्धानका क्षेत्रमा धेरै सम्भावनाहरू बोक्नु भएको छ, उहाँहरुसँग छ र त्यसबाट नेपाल लाभान्वित हुन सक्छ। नेपाल सरकारले पछिल्लो समयमा आविष्कार केन्द्रको स्थापना गरेको छ। खास गरी मैले पछिल्लो 3 वर्ष नेपाल सरकारको नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने क्रममा नेपाल सरकारलाई नजिकबाट सहयोगी भूमिकामा रहेर काम गरेको आधारमा मैले यहाँहरु समक्ष स्पष्ट राख्न सक्दछु कि अहिलेको सरकारले पछिल्लो 3 वर्षमा नीतिगत रूपमा नै यो आविष्कार केन्द्र मार्फत नवप्रवर्तन र आविष्कारलाई उच्च प्राथमिकतामा राखेर कार्यहरू अगाडि बढाउने नीतिगत घोषणा नै गरेको छ र त्यसलाई कार्यान्वयनमा लैजाने प्रयासहरू पनि बढाएको छ। र त्यो आविष्कार केन्द्र मार्फत वा एनआरएन युके लाई उपयुक्त लागेको माध्यमबाट समेत उच्च अध्ययन अनुसन्धान र आविष्कारका क्षेत्रमा र नेपालका विश्वविद्यालयहरू र बेलायतका विश्वविद्यालयहरू, नेपालका शैक्षिक संस्थाहरू र बेलायतका शैक्षिक संस्थाहरूको बीचमा नेपालका बुद्धिजीवी, वरिष्ठतम वैज्ञानिक शोधकर्ताहरू र बेलायतमा रहनुभएका त्यस्तै महानुभावहरूसँगको सहकार्यलाई सघन बनाएर लिएर जानको लागि हामीले योजनाबद्ध रूपमा काम सुरु गरौं र नेपाललाई लाभ पुर्याउँ र नेपालीहरूबाट पनि बेलायतलाई पुग्ने लाभहरूको हामी खोजी गरौं। अर्को मैले त्यो अनुरोध गर्न चाहन्छु। र यसै क्रममा खास गरी अहिलेको सन्दर्भ यहाँहरूले जस्तो आज इन्टरनेशनल मदर्स डे को पनि कुरा भयो र बेलायतमा अहिले पछिल्लो एउटा घटनाको बारेमा यहाँहरूले समाचारहरू हेरिरहनु पनि भएको छ भन्ने मेरो विश्वास छ। र बेलायत सरकारसँग विभिन्न समयमा वार्तामा बस्दाखेरि उठ्ने एउटा विषय महिला हिंसा विरुद्धको अभियानलाई महिलाको हितमा, अधिकतम हितमा र महिलाको सशक्तिकरण गर्नको लागि अत्यधिक रूपमा हामीले प्रयोग गर्नुपर्छ र महिला सशक्तिकरण र महिला विकासका सबै आयामहरूमा हामीले उल्लेखनीय सफलता हासिल गर्नुपर्छ भन्ने पनि रहेको हुन्छ। र त्यो विषयमा समेत पनि हामीले यो गैर आवासीय नेपाली संघ युके प्रस्तावक रहेर केही थप कार्यहरू अगाडि बढाउन कोसिस गरौं। र यस्तै गरेर अब नोभेम्बर महिनामा, आगामी नोभेम्बरमा बेलायतको ग्लासगोमा चाहिँ क्लाइमेट समिट 26 कोप कन्फरेन्स हुँदैछ, यहाँहरूलाई जानकारी छ। र मैले स्पष्ट रूपमा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि त्यो क्लाइमेट समिटमा नेपालको तर्फबाट जुन हामी सहभागिता राख्छौं त्यो सहभागिता राख्नको लागि त्यो क्रममा यो गैर आवासीय नेपाली संघ युकेले पनि योगदान गरोस्, मैले त्यो प्रस्ताव गर्न चाहन्छु। र त्यो योगदान भनेको मूल रूपमा यो क्लाइमेट चेन्जसँग सम्बन्धित नेपालले उठाउनु पर्ने विषयहरू र क्षेत्रीय रूपमा वा विश्वव्यापी रूपमा उठाउनु पर्ने सम्बन्धित विषयहरूका प्रस्तावहरू र त्यसमा हामीले गर्ने वार्ता संवादमा नेपालले राख्नुपर्ने छुटाउन नहुने विषयहरू, कार्यसूचीहरूको तयारीको क्रममा
र यो कार्यक्रमलाई सफल पार्नको लागि र नेपालले अत्यधिक लाभ लिनको लागि लिनुपर्ने नीति रणनीति र सम्बन्ध सम्पर्कका बारेमा समेत, किनभने यहाँहरू आज जति पनि अहिलेसम्म आबद्ध हामी छौँ, उहाँहरूको विभिन्न गुड अफिस प्रयोग गरेर उहाँहरूको सम्बन्ध सम्पर्कलाई उपयोग गरेर हामीले लाभ लिन सक्छौँ भन्ने मेरो विश्वास रहेको हुनाले यो अनुरोध मैले गरिराखेको छु कि त्यसरी यो क्लाइमेट समिटलाई पनि सफल बनाउनको लागि, नेपालले त्यसबाट अधिकतम लाभ लिनको लागि र योगदान पनि त्यहाँ गर्नको लागि पनि हामी एउटा थिममा रहेर काम गरौँ भनेर मैले यो एउटा खण्डमा यो 7 वटा विषयहरू मैले प्रस्ताव गरेको छु। यहाँहरूले यसमा आफूलाई लागेको र आफूले गर्न सकिने देखिएका विषयहरूको व्यवस्थित प्रस्तावहरू तयार गरेर एउटा टिम बनाउनु होला र त्यो टिमसँग दूतावास म आफै संलग्न भएर दूतावासको कर्मचारी साथीहरू र म आफै सिधा यसको संयोजनमा रहेर मैले काम गर्छु र देखिने किसिमबाट योजनाबद्ध रूपबाट काम गरौँ, एउटा मेरो यो प्रस्ताव। यसको साथै अर्को असाध्यै महत्त्वपूर्ण प्रस्ताव, अर्को नगरी नहुने, हामीले हल नगरी नहुने, सम्बोधन नगरी नहुने अर्को प्रस्ताव छ भूतपूर्व गोर्खाहरूको, ब्रिटिस गोर्खाहरूको बाँकी रहेको उहाँहरूको हित र प्रवर्धन, अत्यधिक हित प्रवर्धन गर्नको लागि बाँकी रहेका उपलब्धिको श्रृङ्खलामा बाँकी रहेका थप उपलब्धिहरू हामीले हासिल गर्नु छ। त्यसको लागि पनि नेपाल र नेपाली र यससँग जोडिएका हामी तमाम एकताबद्ध भएर, एक ढिक्का भएर त्यो उपलब्धि हासिल गर्नको लागि कुनै कसर बाँकी राख्नु हुँदैन। त्यसको लागि पनि यो गैर आवासीय नेपाली सङ्घ युके, मलाई जानकारी भए अनुसार गैर आवासीय नेपाली सङ्घ युके यो समस्या समाधान गर्नको लागि गर्ने सहकार्यमा त्यो सहकार्य गर्ने टिममा यहाँहरू हुनुहुन्छ र हुनु पनि पर्छ। र त्यसरी यो विषयलाई पनि हामीले छिटोभन्दा छिटो एउटा दुई देश बीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउँदै ब्रिटिस गोर्खाजहरूको हित प्रवर्धन गर्नको लागि लिनै पर्ने, प्राप्तै गर्नुपर्ने, हासिल गर्नु नै पर्ने उपलब्धिहरू हासिल गर्नको लागि पनि हामी लागौँ। यसरी यी विषयहरूमा गैर आवासीय नेपाली सङ्घ युके को तर्फबाट योजनाबद्ध रूपमा प्रस्ताव गर्नको लागि र त्यसमा म राजदूत स्वयं र मेरो यहाँको सम्पूर्ण टिम म समर्पित गर्नेछु, लाग्नेछु र मेरो प्राथमिकताको कार्यसूचीको विषय यहाँहरूलाई मैले जानकारी गराएको छु यस सन्दर्भमा। र त्यो हामीले तयार गरिसकेपछि हामी दुई बीचको मेहनतबाट त्यो तयार भइसकेपछि नेपाल सरकारलाई मैले जानकारी राख्नेछु। यहाँहरूले पनि आफ्नो गैर आवासीय नेपाली सङ्घको शिखर सङ्गठन मार्फत त्यो कुराहरू जानकारी गराउनु हुनेछ र मैले त्यसको आधारमा नेपाल सरकारबाट म्यान्डेट लिएर बेलायत सरकारको सम्बन्धित निकायहरूसँग यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नको लागि यहाँहरूको साथमा म प्रयास गर्नेछु र यसरी नेपाल र नेपालीको हितमा अत्यधिक काम गर्ने भन्ने जुन आज स्वागत मन्तव्य राख्नुहुने श्रीमती रोजिना प्रधान राईज्यूले जुन राख्नु भएको छ, त्यो एउटा संस्थाको आवाज, सबै नेपालीहरूको आवाज उहाँले अभिव्यक्ति दिनुभएको रूपमा मैले लिएको हुँ र त्यो आवाजमा रहेको मर्म कार्यान्वयनमा लिएर जानको लागि यसरी जाँदा राम्रो हुने मलाई लागेर मैले एउटा प्रस्ताव राखेको छु। अब यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना राख्दै र यहाँहरूसँग म निरन्तर सम्पर्कमा रहिरहने निवेदन गर्दै मेरो यो छोटो मन्तव्य, अलिकति लामै मैले राखेँ, यो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद छ महामहिम लोकदर्शन रेग्मीज्यूलाई। दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके को 6औं सङ्घ संस्था प्रतिनिधि सभामा
बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीले राखेका 8 प्रस्ताव प्रस्तुत गर्यौं। तपाईं पनि हेर्दै गर्नुहोला लन्डन नेपाल न्यूज। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।